नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी प्रतिनिधि सभाको बैठक, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका र समसामयिक राजनीतिक परिस्थितिको विषयमा कुराकानी गर्छौं। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषाल। स्वागत छ यहाँलाई। धन्यवाद। प्रतिनिधि सभा पुनर्स्थापित भयो हैन, सर्वोच्चको निर्णय अनुसार 3वटा बैठक पनि भए हिजो समेत गरेर। तर त्यो बैठक मात्रै औपचारिकतामा सीमित भइरहेको छ। त्यो बैठकले जुन प्रकारको एउटा गति लिनुपर्ने, संसदभित्र जुन प्रकारको छलफल हुनुपर्ने, त्यो केही पनि चिज देखिएन र परिस्थितिको कारणले गर्दा आगामी दिन पनि त्यस्तै हुने हो कि भन्ने आशंका देखिएको छ। तपाई कांग्रेसको सचेतक हुनुहुन्छ, कसरी लिने यो घटनालाई? अब सबभन्दा पहिला धन्यवाद छ। पहिला कुरा संविधान को भावना विपरीत, संविधानले नदेखेको नचाहेको कुरालाई मध्यनजर राखेर सामान्य प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो र सर्वोच्च अदालतले फेरि उलाई संविधानलाई ट्र्याकमा लिएर आएको कुरालाई त हामी स्वागतै गरेका छौँ। र यो सामान्य सर्वोच्च अदालतको कुरा मात्रै होइन कि यो राजनीतिक दलको कुरा पनि होइन, यो आम नेपाली नागरिक समाजसँग सरोकार राख्ने यो विषयवस्तु थियो। यसको अर्थ के हो भने अब संविधानको अनुसारै अब पार्टी चल्नु पर्यो, संसदीय मूल्य मान्यता अनुसारै चल्नु पर्यो, जनताको जनजीविकाको सवाल उठाउनको लागि संसदलाई गतिशील बनाउनु पर्यो, जीवन्त गराउनु पर्यो, विधि प्रक्रियाबाट मात्रै निर्वाचनमा जानु पर्यो भन्ने कुराको एउटा सन्देश हो। तर हामी के देख्यौँ भने संविधान ट्र्याकमा आयो, संसदले जीवन्त रूप लियो, सरकार एउटा स्थायी सरकारको रूपमा अगाडि बढ्यो। तर संसद पनि स्थायी रूपमा अगाडि बढ्नुपर्ने यो मान्यता हो। किन जनताले बहुमत दिइसकेपछि वा बहुमतको सरकार भइसकेपछि सरकार मात्रै बोलाउने होइन, सरकार मात्रै बनाउने होइन, संसद पनि चलाउनु पर्यो। सरकार मात्रै चलाउनको लागि संसद पुनर्स्थापना भएको होइन, संसदलाई पनि जीवन्त गराएर संविधानमा कार्यान्वयन हुनुपर्ने बाँकी विषयवस्तुहरूलाई अबको प्रतिनिधि सभाले 5 वर्षभित्र आफ्नो दायित्वलाई पुरा गर्नुपर्छ। तर अहिले कस्तो देखियो भने संसद खुल्यो, संसद खुलिसकेपछि सरकारले एउटा बाध्यात्मक परिस्थितिको बाट संसदको आह्वान गरेको जस्तो आभास देखायो, किनभने त्यो क्रियाकलापले त्यसलाई पुष्टि गर्दैछ। बाध्यात्मक नै त हो, सरकारले त चुनावै चाहिरहेको थियो, संसद भङ्ग नै गरिदिसकेको थियो। मैले फेरि दोहोऱ्याएँ, चुनाव भनेको के हो भने विधि प्रक्रिया र विश्वसनीयता। चुनाव त हिजोको दिनमा राजतन्त्र भएको शासन प्रणाली। तपाईले पनि भन्नुभयो जुन बाध्यात्मक परिस्थिति अदालतले दिइहाल्यो, सर्वोच्चले त्यो निर्णय गरिहाल्यो, अब त संसद चलाउनै पर्यो अनि खुलाउनु पर्यो भन्ने मनसायले, त्यो भावले संसद अगाडि बढिरहेको छ। अब 3टा बैठक हेर्दाखेरि संसद पुनर्स्थापना हुनुको त्यो मर्म, त्यो गरिमा देखिएकै छैन हैन। अब यसमा सरकार सभामुखको भूमिकाको पनि कुरा आउँछ, तपाईले त्यही जोड्दै हुनुहुन्छ। सायद सरकारको भूमिकाको कारण हो अथवा सभामुखको कारण हो अथवा के कारणले हो संसदले यो गति लिन नसकिरहेको? सबभन्दा पहिला के हो भने सभामुखले संसदलाई तटस्थ रूपबाट अगाडि बढाउने हो, तर सरकारले संसदलाई बिजनेस दिने हो। तेस्रो कुरा, संसद चलाउनको लागि हामीले एउटा प्रतिनिधि सभा नियमावली जहाँ कार्यव्यवस्था परामर्श समिति सबै दलको त्यहाँ उपस्थितिमा संसदलाई कसरी अगाडि प्रभावकारी ढङ्गबाट चलाउने र कुन विषयवस्तुहरूलाई संसदमा उजागर गर्ने, राष्ट्रिय विषयमा होस्, राष्ट्रिय राजनीतिका विषयमा होस्, भ्रष्टाचारका कुरा गरौँ, सुशासनका कुरा गरौँ वा जनताको जनसरोकारको विषयवस्तु, महँगी, मूल्य वृद्धि होइन, विभिन्न किसिमका हिंसा हत्याका कुराहरू गरौँ, यी सम्पूर्ण कुरामा सरकारलाई जिम्मेवार बनाउनको लागि नै संसदीय प्रणाली चाहिएको हो हामीलाई। किनभने हामी शक्ति पृथक्करणको सिद्धान्तलाई हामी स्वीकार गरेका छौँ। तर संसदको आवश्यकता के हो भने सरकारलाई बिना लगामको घोडा दौडिन नसकोस् भन्नको लागि संसदीय प्रणालीमा संसदले लगाम लगाउने हो। र अहिले त सरकारसँग बहुमत छ, सरकार संसदसँग डराउनै पर्दैन। तर तपाईँले भने जस्तै कार्यव्यवस्थामा सरकारले एजेन्डाहरू पहिला प्रस्तुत गर्नुपर्ने हुन्छ। हामीले के देख्यौँ भने सरकारले एजेन्डा विहीन ढङ्गबाट संसदलाई अगाडि बढाउने, आफ्नो आन्तरिक द्वन्द्वको कारणले, को मन पर्ने को मन नपर्ने त दोस्रो कुरा हो, तर आफ्नो आन्तरिक गुटको कारणले, सबभन्दा पहिला सरकारको प्रमुखले नै भनौँ नि, आफ्नो कसैलाई मन नपराउने कारणले उहाँलाई सभामुख मन नपर्ला वा संसद मन नपर्ला, किनभने उहाँले त के भनिराख्नु भएको छ, फेरि पनि म त निर्वाचनमा जान्छु। निर्वाचनपछि त फेरि उत्पत्ति त संसदकै हुने हो नि। उहाँले संसदलाई माया नगर्ने व्यक्तित्वले फेरि चुनावबाट त आउने त फेरि संसदै हो भन्दाखेरि यो जुन अभिव्यक्तिहरू आइराखेको छ, यसबाट के देखिन्छ भने संसदलाई सहयोग गर्नको लागि अहिले पनि सरकार तयार छैन।
तर प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल अरू प्रमुख प्रतिपक्षी दलको दायित्व र कर्तव्य के हो भने संसदलाई सुचारू रूपबाट अगाडि बढाएर राष्ट्रिय राजनीति र जनजीविकाको विषयवस्तुमा सरकारलाई गम्भीर गराउनको लागि भरपूर मात्रामा संसदलाई अब हामी चलायमान वा गतिशील बनाउनेतिर हाम्रो प्रयास हुनेछ। तर सबभन्दा प्रमुख कुरा के हो भने संसदमा सरकारले एउटा उदाहरण दिउँ, संघीयतालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने कुरा, नागरिकताको विधेयकलाई पूर्णता दिनु भनेर हरेक दिन म्यासेज चाहिँ नागरिकता विहीन जुन सन्तति हुनुहुन्छ उहाँहरूको म्यासेज आइराखेको छ। भन्दाखेरि नागरिकता लगायतका विषयवस्तुहरू जो जनसरोकारसँग जोडिएका विषयवस्तुहरू छन् त्यो कानुन निर्माण छिटो गर भनेर पनि म्यासेज आइराखेको छ। त्यस्तै संघीयतालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि कतिपय त्यस्ता कानुनहरू पनि पूर्णता दिनुपर्ने छ। त्यही भएर अहिले त मलाई के लाग्छ, यदि साँच्चै सरकारले यो संविधानको कार्यान्वयन गर्नेतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने इच्छा आकाङ्क्षा हो भने राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैको आह्वान गरेर यो कानुनलाई, किनभने भोलि त हामी बजेट अधिवेशनमा जान्छौँ, तर आजको दिनमा त हामीले कानुनलाई पूर्णता दिने हो। किनभने राष्ट्रिय सभामा र प्रतिनिधि सभामा गर्दा लगभग 50वटा भन्दा बढी विधेयकहरू थन्केर बसेको छ र त्यो विधेयक जनसरोकारसँग जोडिएको विधेयकहरू हो। त्यो सरोकार भनेको संघीयतालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने विषयवस्तु हो, जनताको जनजीविकासँग जोडिएको विषय हो। भन्दाखेरि त्यो कानुन निर्माण गर्नेतर्फ सरकारको ध्यान आकर्षण भएको छैन। अनि सरकारले के भन्छ भने होइन अब संसद त अब हामीलाई चाहिएन भन्छ भने भोलि कुन निर्वाचनको विश्वसनीयता बोकेर यो सरकारले निर्वाचनको कुरा गरिरहेको छ? त्यो त अब सरकारले बिजनेस दिइरहेको छैन, संसद औपचारिकतामा सीमित छ। अब हिजो शीतल निवासकै सर्वदलीय बैठक हेर्ने हो भने पनि प्रधानमन्त्रीले चुनावमै जाने खालको आशय व्यक्त गर्नुभयो भन्ने कुरा छ होइन। राष्ट्रपतिले पनि चुनाव त राम्रो हो, ठिक छ, तपाईँहरूले त्यो विषयमा छलफल गर्नुहोस् भन्ने आशयको कुरा गर्नुभयो। यसको अर्थ सरकार त संसदलाई चुस्त दुरुस्त गतिशील बनाउनु भन्दा पनि जसरी हुन्छ चुनावको घोषणा गरिहाल्ने कि भन्ने जस्तो मनस्थितिमा देखिन्छ होइन। अब यो परिस्थितिमा कसरी अगाडि बढ्छ? अनि यसलाई कसरी लिउँ भने हेर्नुहोस्, निर्वाचन त डेमोक्रेसीको सबभन्दा सुन्दर पक्ष हो, जनताको माझमा जानुपर्छ। तर निर्वाचनको पछाडि पनि त एउटा मापदण्ड हुन्छ नि, एउटा विधि प्रक्रिया होला, विश्वसनीयता होला, त्यो सम्पूर्ण कुरा हुन्छ। डेमोक्रेसीको निर्वाचनको विषयवस्तु भनेको फेरि राजतन्त्र र सैनिक शासन वा अरू निरङ्कुश शासनको निर्वाचन भनेको एउटै भनेर भन्नु हुँदैन। एउटा कुरा, किन यो संविधानले निर्वाचनमा जानको लागि पनि केही मापदण्डहरू, संवैधानिक एउटा आधारहरू तय गरिदिएको छ, त्यो अन्तर्गत गएर निर्वाचनमा जाने हो। अब प्रधानमन्त्रीज्यूले संविधानको व्यवस्था एउटा छ निर्वाचनमा जानलाई, उहाँ संविधानभन्दा पनि माथि गएर रुल अफ ल, कानुनी शासनभन्दा माथि गएर आफ्नो अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यसबाट के देखिन्छ भने फेरि पनि प्रधानमन्त्रीले आफू सरकारमा सत्तामा टिकिराख्ने र आफूले निर्वाचन गराउने भन्ने जुन उहाँको अभिलाषा छ, त्यो अभिलाषा त संविधान र कानुनको विधि प्रक्रियाभित्र जानुपर्छ। मैले आज उदाहरण पनि मैले त्यो सुन्दै गर्दा मलाई लाग्यो, सत्तामा हुने पार्टी नेपाली काङ्ग्रेस 64 सालमा शान्ति प्रक्रिया र संविधान सभाको निर्वाचनमा जाँदै गर्दाखेरि काङ्ग्रेसलाई थाहा थियो नि अबको 64 सालको संविधान सभाको पहिलो निर्वाचनमा काङ्ग्रेस हार्दैछ भन्ने थाहा थियो, तर मुलुक जित्दै थियो, शान्ति प्रक्रियालाई वैधानिक रूप लिँदै थियो, माओवादीहरू संसदमा अर्कै कुरा हो त, राष्ट्रिय राजनीतिले जित्दै थियो, आम नेपाली जनताको आकाङ्क्षाले जित्दै थियो, सपनाले जित्दै थियो, शान्ति प्रक्रिया वैधानिक ढङ्गबाट संसदलाई प्रवेश गर्दैछ निर्वाचनको माध्यमबाट, र संविधान सभाले जनताले बनाएको संविधान कति बलियो रहेछ हेर्नुहोस्। 59 सालमा 47 सालको संविधान राजाले कु गर्दाखेरि कति वर्ष लाग्यो फर्काएर ल्याउनलाई। आज जनताले बनाएको संविधान अहिलेको प्रधानमन्त्रीले कु गर्दा भनौँ नि, यो संविधान विपरीत विघटन गर्दा 3 महिनामा त्यो जनताले बनाएको संविधान भएको हुनाले आम जनताको त्यहाँ सरोकार भयो, किनभने आम जनता सडकमा उत्रेर अहिलेको संविधान बनेको थियो। त्यो संविधानको रक्षाको लागि आम जनता र नागरिक समाज सडकमा आएको होइन, नेतृत्व लिएको होइन, दलहरूको नेतृत्व त छँदै थियो। तर कति फरक रहेछ भन्दाखेरि अहिलेको संविधानले दिएको उपलब्धिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र वा समावेशी लोकतन्त्रको मूल्य मान्यता भन्दा माथि गएर अहिलेको सरकारले बहुमत आडमा यो संविधानलाई मतलबै नगरेर संसदै चल्न नदिने, संसदीय अभ्यासलाई चल्न नदिने, संविधानै नमान्ने, अनि निर्वाचन गराएर जनताको माझमा के को लागि जाने? 64 मा त काङ्ग्रेस संविधानको लागि र शान्ति प्रक्रियाको लागि जनताको माझमा गएको थियो। 70 मा फेरि हामी संविधान दिन्छौँ 2 वर्षमा र 1-2 वर्षमा हामी 3 तहको निर्वाचन गराउँछौँ भन्ने बाचाको साथ नेपाली काङ्ग्रेस निर्वाचनमा गएको थियो र पुरा गरेको थियो। अहिले प्रधानमन्त्रीज्यू निर्वाचनमा कुन एजेन्डाको लागि निर्वाचनमा जाने भन्ने आन्तरिक कलहको कारणले
आफ्नो आन्तरिक द्वन्द्वको कारणले, दलीय गुटबन्दीको कारणले, वा यो मान्छे वा त्यो मान्छे मन नपरेको कारणले र सत्तालाई भरपूर मात्रामा प्रयोग गरेर निर्वाचनमा सत्ता शक्ति स्रोतलाई दुरुपयोग गरेर निर्वाचनमाथि आफ्नो प्रभाव जमाउनलाई जाने निर्वाचन, त्यसको लागि त कसैले स्वीकार गर्दैन। त्यही भएर यो अभिव्यक्ति के हो भने संविधान विपरीतको अभिव्यक्ति हो। त्यति मात्र मैले भन्दिनँ। अहिले हेर्नुहोस्, तपाईँले अस्ति प्रधानमन्त्रीजीले के भन्नुभयो भने हामीले संवैधानिक परिषदको अध्यादेशको हामीले विरोध गरेको सदनमा, किनभने त्यो संविधानको मूल्य मान्यता विपरीत थियो। र भोलिको दिनमा पनि यदि सरकारले संविधान विपरीत कुनै पनि काम, कुनै पनि विधेयक लिएर आउँछ भने त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी उठ्नु पनि पर्छ। संविधानको रक्षा अनि मात्र हुन्छ। तर सम्माननीय प्रधानमन्त्रीजीले बाहिर अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा के बोल्नुभयो भने प्रमुख प्रतिपक्षी दलले एसिड अध्यादेश ल्याउन नदिनको लागि हाउस बन्द गर्यो भनेर उहाँले गलत कुरा, संसदभित्रको गलत कुरालाई सूचना प्रवाह गरेर संसदलाई अस्थिरतातिर अगाडि बढाउनु भयो। भन्दाखेरि यो त संसदीय मूल्य मान्यताको विपरीतको अभिव्यक्ति हो नि। संसदमा बहसै नभएको विषयलाई प्रमुख प्रतिपक्षी दलले एसिडको अध्यादेशलाई ल्याउन नदिनको लागि हाउस बन्द गर्यो। उहाँले संविधान विपरीत अध्यादेश, जुन हिजोको दिनमा प्रतिनिधि सभामा हिजोको दिन यो संवैधानिक परिषदको अध्यादेश स्मरण गरौँ, संविधान विपरीत छ भन्दाखेरि सरकारले फिर्ता लिएको होइन, संसदले रिजेक्ट गरेको होइन। एकचोटि रिजेक्ट गरेको विषय संविधानको विपरीत, त्यो पनि संसद पुनः स्थापना भएपछि संविधानको रक्षा गर्नको लागि यो संसदको पुनः स्थापना भएको हो। संविधानलाई कार्यान्वयन गर्नको लागि यो संसदको पुनः स्थापना भएको हो। राष्ट्रिय राजनीतिलाई स्थिरतातिर लिएर जानको लागि यो संसदको पुनः स्थापना भएको हो। जनसरोकारको विषयवस्तुमा सरकार गम्भीर हुनुपर्छ भन्ने विषयवस्तुमा यो सरकारको पुनः स्थापना भएको यो संसदको, अनि यति धेरै जिम्मेवारी बोकेको यो संसदले संविधान विपरीत काम गर्दा पनि ठुलो हेरेर बस्ने संसद। त्यही त अब अघि तपाईँले पनि इङ्गित गर्नुभयो, जब प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, चुनावको घोषणा गर्नुभयो, त्यतिखेर जुन प्रकारको आन्दोलन भयो, राजनीतिक दल मात्र होइन नागरिक समाज पनि आए, बुद्धिजीवीहरू आए सडकमा, सर्वोच्चले त्यो सबै कुराहरू हेऱ्यो, विचार गर्यो होइन, र संसद पुनर्स्थापना गर्यो। त्यतिखेर लाग्थ्यो कि संसद पुनर्स्थापना भयो भने त पहिलो बैठकबाटै सायद त्यहाँ अलिकति परिवर्तन आउँछ होला, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्तावै पेश हुन्छ होला, किनकि संविधान विपरीत काम गर्नुभएको भनेर त सर्वोच्चले नै त्यो निर्णयले त्यसलाई पुष्टि गरिदिइसकेको छ। प्रधानमन्त्रीलाई हटाइन्छ, नयाँ अवस्थाबाट संसद अगाडि बढ्छ, नयाँ सरकार गठन हुन्छ होला भन्ने जुन प्रकारको एउटा आम बुझाइ, सोचाइ, त्यो एउटा कल्पना थियो, त्यसले त मूर्त रूप लिनै सकेन नि। यसको कारण प्रधानमन्त्री यति शक्तिशाली हुनुहुँदो रहेछ कि अरू विपक्षी दलहरूले चाहेर त्यो प्रकारको गठबन्धन नै गर्न नसकिरहेको जस्तो देखिन्छ नि। सबैलाई यसरी लिउँ, अब सरकार बनाउने कुरालाई पनि फेरि हामी संविधान मान्ने पार्टी पनि हौँ र मान्नु पनि पर्छ, किनभने अहिलेको संसद पुनः स्थापना भएपछि हामी संविधानलाई अझै बढी महत्त्वको साथ हामी अगाडि बढ्नुपर्छ। एउटा कुरा, अहिलेको सरकार बहुमत प्राप्त सरकार हो, पहिलो कुरा स्पष्ट छ नि, बहुमत प्राप्त छ। माओवादीले त अहिले पनि सरकारलाई समर्थन दिएर चाहे हिजो 76 बमोजिमको भए पनि आज 76-2 बमोजिमको बहुमतको सरकार त छ। बहुमतको सरकार हुँदाहुँदै अब अविश्वासको प्रस्तावको पनि एउटा विधि प्रक्रिया हुन्छ, एउटा समय आउँछ त्यसको। जब हामीले सरकारले गरेको यो काम अवैधानिक हो, सरकार संविधान विपरीत हो र गलत काम गर्यो भनेर हामीले मात्रै होइन, आम जनताले पनि त्यो कुरा बोलेको कुरा हो। तपाईँले भने जस्तै अविश्वासको प्रस्ताव एउटा के भने प्रक्रियाले अगाडि बढाउने व्यवस्था छ हाम्रो होइन, संविधानमा पनि छ, त्यसको एउटा प्रक्रिया पनि छ। तर तपाईँको अब के हो भने अविश्वासको प्रस्ताव भनेको पनि के हो भने बहुमत सिद्ध गर्ने र प्रधानमन्त्री देखाएर अविश्वासको प्रस्ताव लिएर जाने। त्यो पास भयो भने 2 वर्षसम्म अविश्वास ल्याउन पाइएन, फेल भयो भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव लग्न पाइँदैन। यो प्रक्रियाले त बाँधिदिएको छ नि हाम्रो संविधानले। तर तपाईँले भने जस्तै निश्चय नै सरकारले गलत गर्यो। अहिलेको प्रधानमन्त्रीज्यूले संसदलाई विघटन गरेर संवैधानिक प्रहार गर्नुभयो, उहाँले संसदीय मूल्य मान्यतामाथि प्रहार गर्नुभयो, त्यो स्वाभाविकै हो। तर यी सबै मुद्दाहरू के हो भने राष्ट्रिय राजनीति जनसरोकारसँग जोडिएका मुद्दा हो। यो कुनै काङ्ग्रेस सरकारमा जाने मुद्दा होइन, यो आम जनताले जसले संविधान चाहेको छ, कानुनी शासन चाहेको छ, त्यो जनतासँग सरोकार राख्ने एजेन्डा हो। तर सरकारमा जानु नजानु भन्दाखेरि हामी अहिले पनि भन्छौँ, यदि भोलि संविधानलाई फेरि प्रहार भयो भने आवश्यक परेको खण्डमा सरकारको नेतृत्व लिनको लागि पनि काङ्ग्रेस तयार हुनुपर्छ भनेर पनि हामी भनेका छौँ। तर त्यहाँ कन्डिसन छ, यदि कुनै संवैधानिक सङ्कट आयो भने, लोकतन्त्रमा कुनै पनि अस्थिरता फेरि प्रवेश गर्न खोज्यो भने त्यसपछि काङ्ग्रेसले त्यसको नेतृत्व आवश्यक पर्यो। त्यही त अब यस्तो छ, सरकारले त त्यो प्रकारको सकेसम्म संसदलाई गतिशील नदिने, त्यहाँ अविश्वासको प्रस्ताव पनि आउन सक्छ, सबै प्रक्रिया नीति नियम मान्दै जाँदाखेरि त्यो चिज अलिकति छल्दै जाने बाटोतिर सरकार हिँडेको जस्तो देखिन्छ।
अब यो अवस्थामा त प्रमुख प्रतिपक्षी दलको भूमिका त पहिलाको भन्दा धेरै गुणा माथि निश्चय। देखिनुपर्ने अवस्था छ नि अहिले। निश्चय। त्यो अवस्थै आइसक्यो। तीनवटा बैठक त्यत्तिकै सकिसके। अब 6 गते फेरि संसद बस्दैछ हैन। कांग्रेसको भूमिका पनि त्यति धेरै जनताले आश्वस्त हुने गरी प्रभावकारी त देखिया छैन नि त। अब हामीले के सोचिरहेछौँ भने संसद भनेको एउटा सरकार र संसदमा रहेका प्रतिपक्षी दलहरूको बिचमा समन्वयकारी भूमिका खेल्नको लागि संसद प्रभावकारी हुनुपर्छ भनेका छौँ। तर अहिलेसम्मको हामीले सङ्केत के देख्यौँ भने सरकारले संसदलाई सहयोग गर्ने पक्षमा छैन। एउटा उदाहरणै दिउँ, वास्तवमा संसदको अधिवेशन आह्वान भइसकेपछि पहिलो अधिवेशनमा विभिन्न पार्टीले शुभकामना र यत्रो परिवर्तनपछि प्राप्त भएको संसद पुनर्स्थापना हो। सबै पार्टीहरूले त्यहाँ एउटा शुभकामना मन्तव्य दिएर भोलिको भावी रणनीति के त सत्तामा हुनु विपक्षमा हुनु त दोस्रो कुरा हो, तर राजनीतिक पार्टीहरूले संसद मार्फतबाट जनताको माझमा आफूले गर्ने रणनीतिको बारेमा वा प्रतिबद्धताको बारेमा शुभकामना दिने प्रचलन छ। तर कार्यव्यवस्थामा हामी पटक पटक यो कुराहरूलाई दोहोऱ्यायौँ, सरकार तयार भएन। किन हामी के चाहन्थ्यौँ भने सामान्य प्रधानमन्त्रीज्यूले नै आएर पहिला संसदमा शुभकामना दिनु पर्यो नि, उहाँले संसदप्रति मेरो प्रतिबद्धता छ भनेर त उहाँले सुरुवात गर्नु पर्यो। तर हामी त्यो शुभकामना मन्तव्य राखौँ भन्दाखेरि सरकार पक्ष तयार भएन। र यो संसद भनेको पनि कस्तो रहेछ भने यो सरकार र संसदको बिचमा एउटा समन्वय भयो भने संसद पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ। तर अस्तिको सङ्केत के देखियो भने तेस्रो बैठकमा हामीले फेरि शुभकामना मन्तव्य राखौँ, कम्तीमा पार्टीको प्रतिनिधिले राखौँ नि, आफ्नो विचार राखौँ, कम्तीमा धन्यवाद दिउँ सम्मानित सर्वोच्च अदालतलाई, आम जनतालाई हामी प्रतिबद्धता गरौँ। पार्टीले हिजो जे गल्ती कमी कमजोरी गरे पनि अब हामी यो संसदलाई गतिशील ढङ्गबाट अगाडि बढाउँछौँ भनेर एउटा प्रतिबद्धता पनि व्यक्त गरौँ, जनतासँग जोडिएका मूल्य वृद्धि लगायतका कुराहरूलाई पनि त्यहाँ कमिटमेन्ट गरौँ भनेर भन्दाखेरि सरकार पक्षले त्यसको अनुमति दिएन। प्रष्ट कुरा छ, त बाहिर आइसकेको छ। तर मलाई लाग्छ भोलि 6 गते पर्सिको 6 गतेकोमा शुभकामना मन्तव्यबाट प्रारम्भ हुन्छ र तपाईँले भने जस्तै निश्चय नै संसद भनेको प्रमुख प्रतिपक्षी दलको हो। त्यही भएर प्रमुख प्रतिपक्षी दल सचेत छ यो कुरामा र कसरी प्रभावकारी ढङ्गबाट, किनभने विभिन्न बाटो छन् संसदलाई प्रभावकारी ढङ्गबाट। सरकारले बिजनेस दिन्न, सरकारले जनताप्रति इमान्दारिता देखाउँदैन, तर प्रमुख प्रतिपक्षले दलले जनताप्रति इमान्दारिता एकदमै, किनभने संसदीय अभ्यास के रहेछ भने कानुनबाट मात्रै निर्देशित हुँदैन, यो अभ्यासबाट पनि मुखरित हुन्छ संसदीय अभ्यास। तपाईँले अमेरिकामा हेर्नुहोस् संविधान छैन तर पार्लियामेन्ट्री सिस्टम कसरी गतिशील भएको छ। तर अब हामी के देख्यौँ भने संविधान भनेको संविधानको परिधिभित्र रहने, तर कानुनमा नलेखेको कुरालाई पनि संसदलाई राम्रो नजिर स्थापित गर्नको लागि संसदमा जस्तो भनौँ हिजो प्रमुख प्रतिपक्षी दल उभिँदाखेरि पनि चिकित्सा शिक्षा विधेयकहरू जबरजस्त ढङ्गबाट पास भयो। प्रमुख प्रतिपक्षी दल विरोध गर्दा बावजुद पनि संसद चल्यो, गलत नजिर थियो। तर अब हामी के भन्छौँ, यो संसदीय अभ्यासलाई एउटा राम्रो नजिर, राम्रो अभ्यासबाट अगाडि बढाउनुपर्छ र त्यसको लागि प्रमुख प्रतिपक्षी दल लगायतको प्रतिपक्षी दलको बिचमा संवाद पनि भइराखेको छ र संवाद अनुसार हामी सरकारलाई सचेत पनि गराउँछौँ र आवश्यक परेको खण्डमा। अब यो चाहिँ संसदभित्र अब त्यो कानुनी रूपमा सरकारले पनि साथ दिनु पर्यो, प्रतिपक्षी दलहरू पनि हुनु पर्यो, त्यो भन्दा बैठक बस्नु अगाडि जुन निर्णयहरू हुन्छ त्यो आम नेपाली जनतालाई त्यति थाहा पनि छैन हैन। बाहिर तपाईहरू जस्तो व्यक्तिहरूले भन्नु भएपछि मात्र यो अवस्था रहेछ भन्ने बुझ्ने हो। अहिले आम नागरिकको चासोको विषय चाहिँ के छ भने अब यत्रो ठुलो घटनाक्रम भइसक्यो हैन, इतिहासमै कहिले सोच्दा पनि नसोचेको घटना भयो। यो घटनापछि अब संसदमा अविश्वासको प्रस्ताव दर्ता हुन्छ, प्रधानमन्त्रीलाई हटाइन्छ, नयाँ प्रधानमन्त्री आउँछ भन्ने प्रकारको त्यो एउटा जनमानसमा त्यो प्रकारको छ के सोच अहिले पनि धेरै धेरै ठुलो मासमा। त्यो चाहिँ कहिले सुरु होला? तपाईहरू प्रतिपक्ष बीचको सहकार्य कसरी जाने भन्ने त्यो टुङ्गो नलागेर हो अथवा के हो? तपाईहरू बीच के भइरहेको छ अहिले सरकार परिवर्तन गर्ने विषयमा चाहिँ? सरकारमा रहेको दल वा भनौँ सम्मानीय प्रधानमन्त्रीले संविधान विरुद्ध संसद विघटन गर्नुभएको भन्ने कुरामा सबैको सहमति छ हैन। यो गलत काम भयो भन्ने छ, अदालतले त्यसलाई ट्र्याकमा लिएर आएको कुरालाई हामी स्वागत पनि गरिसकेका छौँ। तपाईँले रह्यो अविश्वासको प्रस्तावमा केही पद्धति प्रक्रिया छ, 3वटा दल, थोरै थोरै सङ्ख्यामा रहेको सांसदहरू, अविश्वासको प्रस्तावका केही तयारीहरू हुन्छन्, केही प्रक्रियाहरू हुन्छन् र निश्चितताहरू विश्वसनीयता पनि हुन्छ। यो सम्पूर्ण कुराहरू संसदमा हुनुपर्छ, होइन भने पार्टीहरूले एकअर्कामा विश्वास गरेनौँ भने र भोलि गएर कुनै पनि तपाईँले भने जस्तै अविश्वासको प्रस्ताव कुनै कारणले असफल भयो भने त फेरि अहिलेको प्रधानमन्त्रीज्यूले हिजो गरेको कुरालाई त उहाँले फेरि शाबासी पाउनुहुन्छ। हामीले त त्यो चाहँदैनौँ। उहाँले गरेको गलत कामको परिणाम अविश्वासको प्रस्ताव पारित हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। तर यो 3 दलको बिचमा संवाद अगाडि बढेको छ, एकअर्कामा विश्वसनीयताको आधार तय हुनुपर्छ
तिनटै दलले आफ्नो पार्टीबाट संस्थागत रूपबाट यसलाई निर्णय गर्नुपर्छ, एकअर्कामा विश्वास हुनु पर्यो र एउटा विकल्पको प्रधानमन्त्री र किनभने निश्चय नै अहिलेको सरकार भनेको फेरि चुनावी सरकार हो, किनभने हामी 1 वर्षपछि फेरि स्थानीय निर्वाचनमा जनताको माझमा जान्छौँ। त्यो निर्वाचनको विश्वसनीयता पनि दिन जरुरी छ सबैलाई, किनभने होइन आम व्यक्तिहरूको अथवा बुद्धिजीवीहरूको विश्लेषकहरूको भनाइ के हो भने जुन प्रकारको विलम्ब प्रतिपक्षी दलहरूले एकअर्कालाई विश्वासको वातावरण तयार पार्नको लागि गरिरहेका छन्, यही बीचमा प्रधानमन्त्रीका पहिलादेखिका पृष्ठभूमि हेर्ने हो भने प्रधानमन्त्री जेसुकै कलम पनि चाल्ने जस्तो अवस्था देखिन्छ। हिजो नै अब शीतल निवासमा त्यत्रो एक प्रकारको सङ्केत उहाँले गर्नुभएको छ। यो विलम्बले गर्दा संविधान केही गर्नुभयो भने पनि फेरि उल्झन त आउँछ नि, त्यहाँ उहाँलाई फेरि ट्र्याकमा ल्याउनु पर्यो, फेरि केही समय राजनीति बिथोलिन्छ। बिल्कुल होइन। अब के हो भने हिजोको दिनमा संसद विघटन गर्ने र सर्वोच्चको निर्णयले हरेक दललाई एउटा निर्देशन दिइसकेको छ, संविधान बाहिर गएर अब संसदलाई विघटन गर्ने वा सरकार बनाउन पाइँदैन भनेर एउटा निर्देशन हो। यो कुनै अहिलेको सरकारले गलत काम गर्यो, संविधान विपरीत काम गर्यो, संविधानभन्दा माथि आफूलाई प्रधानमन्त्रीजीले आफूलाई संविधान माथि बसेर विघटन गर्नुभयो, त उहाँको मनसाय गलत मनसायले उहाँले संविधान समेतलाई प्रभाव पार्नुभयो, नकारात्मक प्रभाव पार्नुभयो, आघात पुर्याउनु भयो, संसदीय अभ्यासमाथि प्रहार गर्नुभयो। र अर्को कुरा तपाईँले भने जस्तै म फेरि दोहोऱ्याएँ, जसरी नेपाली कङ्ग्रेसको केही दिन पहिला पदाधिकारी बसेर पहिला त सरकारमा जानु हुँदैन भन्ने मान्यता थियो काङ्ग्रेसको, तर अस्ति भर्खरै सबै पदाधिकारीहरू पार्टीको शीर्षस्थ बसेर पर्यो भने काङ्ग्रेसले नेतृत्वदायी भूमिका भनेको चुनावी सरकार बनाएर नेतृत्वदायी भूमिका खेलेर अनि सरकारको निर्माण गर्नुपर्छ भनेर सामान्य प्रधानमन्त्रीज्यूलाई के अरे संसद दलको नेतालाई सभापतिज्यूलाई म्यान्डेट दिइसकेको छ भनेर सबै पार्टीले एक किसिमबाट त्यो कुरा बाहिर पारदर्शी हुनु पर्यो, जनताले त्यो कमिटमेन्टलाई थाहा पाउनु पर्यो। किनभने अहिलेको अविश्वासको प्रस्तावको पछाडिको जटिलता के हो भने तीन दलको बीचमा पूर्ण रूपबाट विश्वासको एउटा कडी तयार हुनुपर्छ। त्यसले गर्दा फेरि भोलि संसदीय अभ्यास कमजोर नहोस्, फेरि मैले फेरि दोहोऱ्याएँ नि, अभ्यास कमजोर नहोस्, त्यहाँ कुनै पनि गलत नियत नदेखियो। कांग्रेसले नै जिम्मेवारी लिएर अगाडि बढ्न सक्ने प्रमुख प्रतिपक्षी दलको हैसियतले त्यो देखिन्छ हैन, त्यो हो पनि। तर यहाँ कांग्रेस भन्दा पनि अरू दलहरू बढी सक्रिय, जस्तो माओवादी केन्द्र अझ बढी सक्रिय भएको जस्तो देखिन्छ, जसपा त्यस्तै देखिन्छ। त्यसको दाँजोमा कांग्रेस चाहिँ अलिकति जस्तो 1-2 दिन अगाडि मात्रै कांग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापतिको जुन एउटा रहस्यमय मौनता अहिले भइरहेको छ, यो चाहिँ अलिकति यसले चाहिँ सही ट्र्याक लादैन कि भन्ने प्रकारको आशय पनि व्यक्त गर्नुभएको छ हैन। मतलब कांग्रेस सभापतिले कांग्रेसले चाहिँ त्यो प्रकारको अन्य पार्टीले जस्तो त्यो एकदम जुझारूपन नेतृत्व परिवर्तनको लागि, अविश्वासको लागि अथवा आफू नेतृत्व लिनको लागि त्यति धेरै गरे जस्तो त देखिन्न नि त आम नेपाली जनताले। एउटा मात्र उदाहरण दिन्छु, एउटा मात्र उदाहरण। हिजोको दिनमा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि अर्को मुद्दा सर्वोच्च अदालतमा विचाराधीन थियो। त्यही बीचमा अविश्वासको प्रस्ताव संसदमा लग्ने भन्ने कुरा पनि चलेको थियो। यदि त्यसबेला अविश्वासको प्रस्ताव लगेको भए र सामान्य सर्वोच्च अदालतबाट फेरि जुन किसिमको निर्णय आयो, त्यो निर्णय आएको भए के हुन्थ्यो? संसदभित्र एउटा अस्थिरताको प्रवेश हुँदैन थियो। त्यसबेला संसदमा अविश्वासको प्रस्ताव दर्ता हुने, तर सर्वोच्च अदालतले फेरि 2टा पार्टीलाई विभाजन गरिदिएको भए त्यसपछिको अवस्था कस्तो हुन्थ्यो? त्यही भएर के भने संसदभित्र एउटा विचलन नआओस्। तपाईँले भन्नुभयो नि काङ्ग्रेसले अगुवाई गर्ने भनेको के हो? यो त अविश्वासको प्रस्तावको त तयारी र प्रक्रिया दुईटै मैले भन्दैछु, नेतृत्व पनि भन्दैछु, 3टा। तपाईँको आम जनताको चाहना के छ भने डेमोक्रेटिक पार्टी नेपाली कांग्रेसले नै यसको अगुवाई गरोस् हैन, संवाद थालिनी गरोस्। तर हामीलाई कस्तो लाग्छ भने संस्थागत निर्णय हुनु पर्यो, पार्टीहरूको बीचमा पनि संस्थागत निर्णय गरेर, संस्थागत रूपबाट निर्णय गरेर एउटा आपसी समझदारी गरेर अविश्वासको प्रस्तावमा जान नसकिने होइन। तर त्यो आम जनताले त्यो कुरालाई थाहा पाउनुपर्छ। आम जनताको चाहना छ अहिलेको सरकारले गल्ती गर्यो, संवैधानिक कु गरेको छ, त्यही भएर अहिलेको सरकारले जनसरोकारको विषयवस्तुलाई मानेन, सत्तामा मात्रै टिकिराखेको छ, भ्रष्टाचार बढाइराखेको छ, जनजीविकाको सवालमा बोल्दैन, यहाँसम्म कि संसदलाई पनि गतिशील बनाउन चाहे छैन र निर्वाचनको नाममा निर्वाचन गराउन खोजेको छ भन्ने छ नि, आम आरोप त छ। तर के भने मेरो फेरि पनि धारणा के हो भने हेर्नुहोस्, काङ्ग्रेसमा जुन तपाईँले भन्नुभयो नि मौनता साधेको होइन, यो के भने समझदारीलाई विश्वासमा परिणत जाँदै हामी अन्त्यमै छौँ। अन्त्यमा तपाईँ सचेतक हुनुहुन्छ नेपाली कांग्रेसको, यसर्थ यो कुरा प्रश्न पारिदिनुहोस् कि यो सरकार कति लम्बेला? तपाईहरुको गृह कार्यले कति के संकेत गर्छ? सरकार परिवर्तन अथवा अविश्वासको प्रस्ताव अथवा 3 दल मिलेर नयाँ सरकार कहिलेसम्म बन्ला? मलाई लाग्छ अहिलेको सरकारले फेरि पनि निर्वाचन गराउने विश्वसनीयता गुमाइसकेको छ। जुन सरकारले संविधान मान्दैन,
वैधानिक संविधान मान्दैन, उसले वैधानिक निर्वाचन स्वीकार गर्छ र त्यो किसिमबाट निर्वाचन गराउँछ भन्ने कुरामा दल होइन आम मतदाताहरूको पनि विश्वास छैन। किन सत्तामा जाने भर्याङ मात्रै बनाउने होइन संविधान र निर्वाचनलाई, सिधा कुरा। तर के भने निर्वाचनको विश्वसनीयताको लागि र आगामी निर्वाचनको लागि अहिलेको सरकारले निर्वाचन गराउँदैन र अहिलेको सरकारले संविधान बाहिर गएर निर्वाचनको घोषणा पनि गर्न सक्दैन, किनभने संसद जीवन्त भइसकेको छ र त्यहाँ खबरदारी गर्नको लागि प्रमुख प्रतिपक्षी दल र अरू दलहरू अहिले तयार भएर बसिसकेको अवस्था रहेको छ। त्यही भएर के भने आगामी निर्वाचन जुन स्थानीय निर्वाचन वा सङ्घीय निर्वाचन जुन निर्वाचन भए पनि अहिलेको सरकारले नगराएर अब आगामी निर्वाचनमा तपाईँले सोधेको प्रश्नको जवाब चाहिँ अबको निर्वाचन स्थानीय चुनाव र अरू चुनाव गराउनको लागि निर्वाचन सरकार बन्नेछ। त्यो ठ्याक्कै अहिले हुन्छ तुरुन्तै हुन्छ भन्ने छैन, त्यो प्रक्रियामा हुनुहुन्छ। त्यो समझदारी जब विश्वासमा परिणत हुन्छ सरकारको गठन हुन्छ। हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै आभार व्यक्त गर्छु। धन्यवाद छ। हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभाको बैठक र अहिलेको समसामयिक राजनीतिक परिस्थितिको बारेमा। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषाल। यही संवादसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।